सजगता यस्तो अग्नि हो जहाँ सबै कुरा जलेर भस्म हुन्छ, एउटा ईश्वर शेष रहन्छ। किनभने म सजग हुँदै हुँदै गएर अन्ततोगत्व आफै प्रति सजग हुन थाल्छु। म सजग हुनुपर्ने विषय नै केही रहँदैन। सजगता कस्तो हो? दियो बल्छ नि, दियो, दियोको गरिमा हेरौँ त। त्यो दियोको बातीले के गर्छ भने त्यो अग्निले पहिले तेललाई जलाउँछ। अग्निको बडो गजबको खुबी हुन्छ, सजगता अग्नि हो। त्यो दियोको अग्निले सानो ज्योतिले के गर्छ, पहिले तेल जलाउँछ, बाती जलाउँछ कम, तेल धेरै जलाउँछ, तेल भइन्जेल बाती अत्यन्तै कम जलाउँछ, तेल कम हुन थालेपछि बाती जलाउँछ। तर अन्ततोगत्व त्यो अग्निले आफूलाई पनि जलाएर सिधाइदिन्छ। त्यसकारणले दियो बुझ्छ, होइन भने त आगो बालेपछि कहिले बन्द नहुनुपर्ने हो। अग्निको एउटा खुबी के हो भने अग्निले आफूलाई पनि जलाएर सिध्याउँछ अन्तमा। ठिक त्यसै गरी ममा सजगता जन्मियो भने सजगताले सुरुमा मेरा चिन्ता तनाव अशान्तिलाई जलाउन थाल्छ र अन्ततोगत्व मभित्र भएका बाँकी रहेका कुरालाई पनि जलाइदिन्छ र एउटा शून्यताको माहौल निर्माण गरिदिन्छ। भगवान बुद्धले जुनलाई शून्यता भन्नुहुन्थ्यो, सनातन ऋषिहरूले जुनलाई निराकार अस्तित्व भने, आकार बिनाको अस्तित्व, त्यसैलाई भगवान बुद्धले शून्यता भन्नुभएको हो। शब्द मात्रै फरक हुन्, अनुभव त एउटै हुन्छ, अनुभव फरक हुँदैन। अध्यात्मको अनुभव सबैको एउटै हो, सब सयाँडै एकमत, सबको एउटै हुन्छ अनुभव। अनुभव फरक कहिले पनि हुँदैन, जोसुकै होस्। अब म जति जति सजग बन्दै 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 गएँ भने, जति जति सजग बन्दै जान्छु उति म आफूभित्रको ज्ञानको निकट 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 पुग्दै जान्छु। त्यस कारणले सजगता पुण्य हो, सजगताको अभाव पाप हो। अध्यात्मको आँखामा एकमात्र पुण्य छ, त्यसको नाम हो सजगता। अब सजगतालाई कसरी अभ्यास गर्ने, अर्को एउटा उदाहरणले हेरौँ, यसको उदाहरण हेरौँ। सजगता कहिले पनि दुईतिर फर्केको हुन्छ, दुईतिर फर्केको हुन्छ। जसरी यो हुने बेला माइक हो अथवा एउटा लौरो हो, यो लौरोको दुईवटा टुप्पा हुन्छन्, टु पोल्स। यसै गरी सजगताका पनि दुईवटा टुप्पाहरू हुन्छन्। आफैप्रति सजग भए भने त्यसलाई ध्यान भनिन्छ, अरूप्रति सजग हुन थाले भने त्यसलाई प्रेम भनिन्छ। प्रेम के हो? बाहिरतिर फर्केको सजगता हो। ध्यान के हो? आफूतिर फर्किएको सजगता हो। अब यो टुप्पो जुन मतिर फर्किएको छ सजगताको, यसलाई ध्यान भनिन्छ, यसलाई प्रेम भनिन्छ, बाहिरतिर फर्केकोलाई प्रेम भनिन्छ। म अरूप्रति सजग भएँ भने प्रेम जन्मिन्छ। हेर्नुहोस् त, प्रेम जोसँग छ उसको सानो सानो कुरा पनि मलाई बडो ख्याल गर्न मन लाग्छ। खायो खाएन, अनुहार कस्तो छ, अँध्यारो छ उज्यालो छ, हिजो कस्तो थियो आज कस्तो छ, लुगा कस्तो लगाएको छ, सबै कुराको ख्याल हुन्छ। जति सजग हुँदै जान्छु, जति सजग हुँदै जान्छु उति प्रेम बढ्दै जान्छ, जति प्रेम बढ्दै जान्छ उति सजग हुँदै जान्छ। त बाहिरतिर फर्किएको सजगता प्रेम बन्छ अनिवार्य रूपमा। आफूतिर फर्किएको सजगता ध्यान बन्छ, किनभने भित्र गहिरोमा त म मात्रै छु, मेरो आफ्नो आत्मगुफा छ, मेरो आफ्नो बोधको केन्द्र छ गहिरोमा। म जति जति आफूप्रति सजग हुँदै जान्छु त्यति म बोधले भरिन्छु। र सजगता बाहिर फर्किँदा प्रेम बन्यो, भित्र फर्किँदा ध्यान बन्यो भने मूल चाहिँ सजगता नै रहेछ, मूल सजगता हो। अध्यात्मले प्रयोग गर्ने मूल उपकरणको नाम सजगता हो। जसरी हलो जोत्ने व्यक्तिको लागि गाउँघरको कृषक जहाँ चाहिँ ट्र्याक्टर इत्यादि पुगेका छैनन् त्यहाँ उसको एकमात्र उपकरण हुन्छ हलो, त्यसै गरी अध्यात्मको एकमात्र उपकरण हो सजगता। आफ्ना कृत्यहरूप्रति
म जे गरिरहेको छु त्यसप्रति सजग बन्दै जाने, आफूप्रति जति सजग हुँदै जान्छु अरूप्रति सजग हुन त्यति नै सजिलो हुन्छ, किनभने सजगता कमाएँ मैले। त्यसकारणले जो व्यक्ति ध्यान गर्छ अनिवार्य रूपमा प्रेम जन्मिन्छ। ध्यान र प्रेम एउटै सिक्काका दुईटा पाटा हुन्। यतातिर फर्क्यो ध्यान बन्यो, यतातिर फर्क्यो प्रेम बन्यो, एउटै सिक्का हो यो त, यही सजगताको सिक्का हो। म ध्यान गर्दै गएँ र पनि मेरो जीवनमा प्रेम बढेन, भक्ति बढेन भने मैले ध्यान चाहिँ गरिनँ भन्ने बुझे हुन्छ। ध्यानको नाममा मैले अरू केही केही गरेँ होला, ध्यान गरिनँ। र यदि म प्रेम ठिकसँग गर्न जाने, भक्ति ठिकसँग गर्न जाने भने सजगता त सुरु भयो, ध्यान लाग्न थालिहाल्छ। यदि प्रेम ध्यान बनेन भने मैले गल्ती गरेँ भन्ने बुझे हुन्छ, भक्ति ध्यान बनेन भने मैले गल्ती गरेँ भन्ने बुझे हुन्छ, ध्यान प्रेम वा भक्ति बनेन भने पनि मैले गल्ती गरेँ भन्ने बुझे हुन्छ। किनभने त्यो एउटै लौरोको नाम हो, एउटै तीर हो, दुईतिर टुप्पो फर्केको तीर, डबल एरोड भन्छ जुनलाई, दुईतिर त्यसको तिखो भाग भएको तीर। सजगता त्यस्तो, म जति ध्यान गर्दै जान्छु उति सबैप्रति प्रेम बढ्दै जानुपर्छ, अरू कुनै विकल्पै छैन। यदि बढेन भने मैले ध्यान गरिनँ, अरू केही गरेँ भन्ने बुझे हुन्छ। र जति भक्ति मेरो जीवनमा बढ्दै जान्छ उति ध्यान बढ्दै जानुपर्छ, अनिवार्य हो यो। किनभने एउटै सिक्का, हेर्नुहोस् त, एउटा सिक्का को एउटा पाटो मात्रै मैले खल्तीमा हालेँ भने त्यो रु एक भनेर लेखेको पाटो चाहिँ मैले खल्तीमा हालेँ भने अर्कोतिर गाई छाप होला वा त्रिशुल होला, त्यो पनि त आइहाल्यो नि, मेरो खल्तीमा आयो कि आएन। त म ध्यान गर्न थालेँ भने प्रेम जन्मिनु अनिवार्य हो, त्यसको उपक्रम हो, त्यसको सहज परिणाम हो। र प्रेम मेरो जीवनमा जन्मियो भने अचानक ध्यान पनि जन्मिन थाल्ने भयो। त्यसकारणले ध्यान प्रेम बन्छ, प्रेम ध्यान बन्छ। सुन्दाखेरि दुईवटा अलग अलग विषय हुन् जस्तो लाग्छ, तर दुईवटा विषय कदापि हुन सक्दैनन्, किनभने ईश्वर एक छ, सत्य एक छ भने यहाँ विषय दुईवटा हुँदैनन्। दुईवटा विषय हुने बित्तिकै एउटा सही एउटा गलत हुन्छ। सजगता मूल उपकरण, ध्यान त्यसको मतिर फर्केको पाटो, प्रेम त्यसको बाहिरतिर फर्केको पाटो। अब प्रेमले मलाई के गर्छ? प्रेमले म भित्रको ध्यान जगाउँछ, त्यसकारणले प्रेममा आनन्द आउँछ। घृणामा कसैलाई पनि आनन्द आउँदैन, र कसैले घरको केटाकेटीलाई, छिमेकीको कुनै केटाकेटीसँग घृणा गर्न लगाउनुहोस्, नाना भाँती उसको बारेमा ठिक बेठिक कुरा सम्झिन लगाउनुहोस्, गाली गर्न लगाउनुहोस् अनि सुत्न लगाउनुहोस्, यो बच्चो निदाउन सक्दैन। अब नकारात्मक वृत्तिमा निद्रा हुँदैन, शान्ति हुँदैन, आनन्द हुँदैन, खुसियाली हुँदैन। मैले फलानालाई यति घृणा गरेँ, यति घृणा गरेँ, यति घृणा गरेँ कि मेरो आत्मविश्वास बढेर गयो भन्ने कहिले पनि सुन्न पाइँदैन। म यति प्रेम गरेँ, यति प्रेम गरेँ, यति प्रेम गरेँ कि मेरो आत्मविश्वास बढ्यो भन्ने सुन्न चाहिँ सदा पाइनेछ। प्रेम, आनन्द, खुसियाली यी जम्मै एउटै मूर्तिका अलग अलग रूप हुन्। सकारात्मक गुण एउटै रूप हुन्, नकारात्मक गुण चाहिँ अर्को मूर्तिका रूप हुन्। त्यसकारणले मैले हृदयमा, मेरो हृदयमा प्रेम जन्माउन थालेँ भने मैले एउटा काम गर्नै पर्छ, ध्यान नगरिकन प्रेम जन्मिँदैन। किनभने आफूप्रति ध्यान जन्मियो भने अरूप्रति प्रेम जन्मिन्छ। त्यसैलाई अर्को तरिकाले बुझ्न सक्छौँ, आफैलाई प्रेम गर्नुलाई नै ध्यान भनिन्छ भने अरूलाई ध्यान दिनुलाई प्रेम भनिन्छ, आफैलाई प्रेम गर्नुलाई ध्यान भनिन्छ भने अरूलाई ध्यान दिनुलाई प्रेम भनिन्छ। त एउटै सिक्काको दुईवटा पाटा हुन्, अलग अलग हुनै सक्दैनन्। त यो ध्यान जुन छ यस्तो महत्त्वपूर्ण विषय हो, किनभने ध्यान म भित्रको दीक्षा हो। ध्यान के हो? म भित्रबाट जे छु त्यही हो।
ध्यान चाहिँ म जब अङ्ग्रेजीमा भन्यो भने इनसाइड आउट भएँ त्यसलाई ध्यान भनिन्छ भने भित्रको कुरा बाहिर अभिव्यक्त गर्न थालेँ ध्यान भन्छ बाहिरको कुरा भित्र लाड्न थालेँ आउटसाइड इन त्यो ध्यान भन्दैन त्यसकारणले यदि ध्यान बढाउनु छ भने खुब प्रेम गर्न थाल्नु पर्यो हृदयमा प्रेम नजन्मिकन ध्यान बढ्दैन हृदयमा कोही पनि घृणा छ वैमनस्य छ विद्वेष छ झगडा छ भने त्यो हृदयमा ध्यान बस्नै सक्दैन सक्दै सक्दैन प्रेम बढाउनुहोस् ध्यान बढ्छ ध्यान बढाउनुहोस् प्रेम बढ्छ अरू कुनै उपाय नै छैन यिनीहरू सहचर हुन् राधा र कृष्ण जस्तै अलग अलग हुनै हुँदैनन् अलग अलग भयो भने पनि पछि रुक्मिणीको रूपमा विवाह हुन्छ तिनै राधा रुक्मिणी पनि के हुन् सँगै हुन्छन् फेरि प्रेम बढाउनु छ जीवनमा पनि ध्यान गर्ने ध्यान बढाउनु छ भने प्रेम गर्ने हामीलाई दुइटै बढाउनु छ दुइटै गर्ने अब म अरूप्रति प्रेमको दृष्टिकोण राख्न थालौँ होइन भने म भित्र भएको ध्यानमा क्षय हुन्छ ध्यान गर्छ घृणाको माहौलमा वैमनस्यको माहौलमा प्रेम पल्लवित हुन पाउँदैन त्यस कारणले ध्यान पनि पल्लवित हुन पाउँदैन अनिवार्य रूपमा मेरो हृदयमा जति पनि कलुषित भावनाहरू छन् तिनलाई म फालिदिउँ अब तिनको केही काम छैन कसैप्रति नराम्रो भावना मेरो हृदयमा छ भने त्यो व्यक्तिलाई केही फरक पर्दैन फरक मलाई पर्ने हो महात्मा गान्धीको भनाइ याद गरौँ त यदि तिमी अरूको अनुहारमा पोत्नको लागि एसिड आफ्नो हातमा राख्छौ तेजाब आफ्नो हातमा राख्छौ भने अरूको अनुहार जल्नुभन्दा पहिले तिम्रो हात जल्नेछ कसैप्रति पनि मनमा अलिकति विद्वेष छ घृणा छ सानो ठुलो भन्ने भाव छ कहीँ पनि द्वेष छ भने अब यसले मलाई खान्छ यो राक्षस हो मेरो जीवनमा छिर्यो सबै नकारात्मक गुणहरू राक्षस हुन् जुन ममा छिरेपछि सर्वनाश गराएर मात्रै बाहिर निस्किन्छन् सर्वनाश गर्छन् अब यिनीहरूले यो धुन्धुकारीको विवाह जस्तै हो जसलाई विवाह गरेर ल्याउँछ उसैले सिधाइदिन्छन् सब सम्पत्ति इत्यादि सुख सम्पत्ति शान्ति प्रेम सब हरण गर्छन् अन्त त्यो गत्वा धुन्धुकारीलाई टाट पल्टाएर फर्किन्छन् यदि मेरो मनमा मैले नकारात्मक कुरा छिर्न दिएको छु भने म पनि धुन्धुकारी बन्दैछु भन्ने बुझे हुन्छ यिनले मलाई मेरो पुरै सर्वस्व हरण गर्नेछन् कानुनले के सर्वस्व हरण गर्ने होला कानुनले त बाहिरको सर्वस्व हरण गर्छ तर यो नकारात्मक विचार द्वेषको विचार घृणाको विचार वैमनस्यको विचार कलहको विचार ईर्ष्याको विचार अहङ्कारको विचार मेरो हृदयमा छिर्यो भने वास्तवमै सर्वनाश गर्छ मेरो परिवार पनि बिगार्छ मेरो शान्ति पनि बिगार्छ मेरो निद्रा पनि बिगार्छ मेरो स्वास्थ्य पनि बिगार्छ हरेक प्रकारले मलाई टाट पल्टाएर बाहिर निस्किन्छ यसले मेरो नकारात्मक कुरा मेरो मनमा छिर्यो भने मेरो लाजसँगै मात्रै त्यो नकारात्मक कुरा बाहिर निस्किनेछ त्यस कारणले बडो सजग हुनु जरुरी छ सजगताको माहौलमा नकारात्मकता छिर्दैन सजगता के हो प्रकाश जस्तो अब मैले बत्ती बालेर बसेको छु भने मेरो घरमा चोर कहाँ बस्छ र जुन घरमा बत्ती बालेको छैन त्यहाँ चोरले आँट पनि गर्न सक्छ तर जुन घरमा बत्ती बालिएको छ उज्यालो छ घर प्रकाशित छ त्यो घरमा चोर पस्दैन ठिक त्यसै गरी म सजगताले भरिएको छु भने यी जति पनि छन् काम क्रोध लोभ मोह मद मात्सर्य नाम गरेका चोरहरू मेरो घरमा पस्न पाउने छैनन् यिनलाई प्रवेश निषेध हुनेछ सजग हुनु भनेको के हो ध्यान गर्नु प्रेम गर्नु ध्यान गर्नु प्रेम गर्नु ध्यानले भरिनु प्रेमले भरिनु या भने पनि हुन्छ र भने पनि हुन्छ ध्यान या प्रेम भने पनि हुन्छ ध्यान र प्रेम भने पनि हुन्छ एउटै कुरा किन एउटा आयो अर्को पनि आउँछ यिनलाई अलगै गर्न सकिँदैन त म जति जति सजग हुँदै जान्छु मेरा मनका नकारात्मक वृत्तिहरू त्यति त्यति कम हुँदै जान्छ र सजग हुनको लागि के गर्ने आफैप्रति सजग हुने ध्यान गर्ने प्रेम गर्ने
यी जम्मै सजगताका उपकरणहरू हुन्। सजगताले प्रयोग गर्ने विभिन्न प्रकारका औजारहरू हुन्, यिनीहरू इक्विपमेन्टहरू हुन्, टुल्स हुन्, ससाना औजारहरू हुन्। मनुष्यसँग अरू विकल्पै छैन, सबैप्रति प्रेमले भरियोस्, त्यति मात्रै विकल्प हो। प्रेमको विकल्प मात्र प्रेम हो। यदि कसैको हृदय, कसैप्रति तपाईँको हृदयमा प्रेम छैन भने प्रेम थप्नुहोस्। संसारका समस्या जति पनि छन्, आजको दिनमा पृथ्वीमा भएका समस्याहरू, ती सबै समस्याको समाधान पनि प्रेम हो। कम प्रेम समस्या हो भने बढी प्रेम समाधान हो। प्रेम बाहेक अरू कुनै समाधानै छैन। त्यसकारणले निरन्तर प्रेम, निरन्तर ध्यान भने पनि हुन्छ। अरूप्रतिको ध्यानलाई प्रेम भनिन्छ, आफूप्रतिको प्रेमलाई ध्यान भनिन्छ। त निरन्तर प्रेम भन्नु, निरन्तर ध्यान भन्नु, निरन्तर सजगता भन्नु एउटै हो। त्यही एउटै सजगताका दुईटा टुप्पाहरू, दुईटा पोल्स हुन्, ध्यान र प्रेम। जुन सजिलो लाग्छ त्यही प्रारम्भ गर्ने, सबैलाई प्रेम गर्न सजिलो लाग्छ, प्रेमलाई बढाउँदै जाने। कति बढाउने प्रेम? जबसम्म त्यो ईश्वरको चरणमै नपुगोस् तबसम्म बढाएको बढाइ गर्ने हो। र ध्यान सजिलो लाग्छ, एकान्त सजिलो लाग्छ, आनन्दसँग एक्लै बसिराख्न आनन्द लाग्छ, ध्यान सजिलो लाग्छ, अत्यन्तै राम्रो। त्यसैलाई बढाउने, कहिलेसम्म ध्यान बढाउने? जबसम्म त्यहाँभित्र ईश्वर नै भेटिँदैन तबसम्म बढाइराख्ने। ध्यान बन्द हुने कहिल्यै बेलै छैन। श्रीमद् भागवत महापुराणमा भगवान् श्रीकृष्ण कति मिठो कुरा भन्नुहुन्छ, के भन्नुहुन्छ? कहिलेसम्म कर्म गरिराख, जहिलेसम्म ममा श्रद्धा जन्मिन्न तबसम्म कर्म गरिराख। अब हामीसँग अर्को विकल्प छैन, मनुष्यसँग अरू केही विकल्प छैन। यो फोहोर भएको छाती, घृणाले, चिन्ताले, अशान्तिले बिग्रिएको यो छातीलाई सफा गर्नु बाहेक मनुष्यसँग केही विकल्प छैन। यसलाई सफा गर्नु छ, यसलाई महान बनाउनु छ। महान बनाउनु भनेको कुनै ठुलो मान्छे बन्नु होइन, ठुलो मान्छे बन्नु उद्देश्य होइन अध्यात्मक। म जस्तो छु त्यस्तै बन्नु मात्रै उद्देश्य हो। अध्यात्मले मलाई प्राकृतिक बनाउँछ, न म ठुलो बनाउँछ, न म सानो बनाउँछ अध्यात्म। अध्यात्ममा न कोही ठुलो हुन्छ, न कोही सानो हुन्छ, न कोही महान हुन्छ, न कोही क्षुद्र हुन्छ, कोही पनि हुँदैन। सब बराबर, समत्व योग उच्यते, समता परम योग हो। निरन्तर सजगताको अभ्यास।